सेतोपाटीको विश्वकप विशेषमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी विश्वकप फुटबलका विभिन्न खेलहरूको बारेमा चर्चा गर्नेछौँ। क्वार्टर फाइनल राउन्डका खेलहरू समाप्त भइसकेका छन् र सेमी फाइनलमा जाने टोलीहरू पनि तय भइसकेका छन्। आज हामी विभिन्न राष्ट्रहरूको सेमी फाइनलसम्मको यात्रा र उनीहरूको प्रदर्शनका विषयमा कुराकानी गर्नेछौँ। त्यसै गरी नेपालको विश्वकपमा सहभागिता, नेपाली राष्ट्रिय खेलहरू, नेपालको खेलहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग आज स्टुडियोमा राजनीतिक खेलाडी र पूर्व खेलाडी पनि भनौँ, पूर्व खेलाडी पनि हुनुहुन्छ, कमल थापाजी हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँ राप्रपाको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी उहाँले एन्फाको, जुन नेपालको फुटबल सङ्गठनको नेतृत्व गर्छ, एन्फाको अध्यक्ष भइसक्नु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। त्यसै गरी हामीसँग रेगुलर रूपमा विक्रम लामा हुनुहुन्छ, थ्री स्टारका कप्तान तथा नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर। उहाँसँग हामी खेलका टेक्निकल पार्टका विषयमा कुराकानी गर्नेछौँ। म सुरुमा कमल थापा अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। अध्यक्षज्यू, विश्वकप फुटबल कसरी फलो गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? अब फुटबल प्रेमीहरूका निमित्त विश्वकप भनेको एक प्रकारले महान चाड नै हो। त्यसकारणले मेरो आफ्नो पनि रुचिको खेल फुटबल भएको हुँदा यो विश्वकपलाई पनि अत्यन्तै उत्सुकतापूर्वक, रुचिपूर्वक हेरिराखेको छु, फलो गरिराखेको छु। हजुर, 55 इन्चको टेलिभिजन किन्नुभएको थियो भन्ने चर्चा थियो। वास्तवमा अब यो संजोग पनि हो, टेलिभिजनलाई सकेसम्म यो फुटबललाई अलि ठुलो पर्दामा हेर्न पाइयो भने बेस हुन्छ भनेर त्यो यसपटक टेलिभिजन पनि किने। हजुर, त्यो रोमाञ्चकता हजुरहरूले पनि खेल्दा त्यस्तै गरी उत्साह चिच्याउने, वा नर्मल दर्शक जस्तो धेरै मान्छेलाई चासो पनि हुन्छ, तपाईँहरू पनि त्यसै गरी चिच्याउने वा खेल जित्दा आफ्नो टोलीले त्यो उत्साह पनि प्रकट गर्नुहुन्छ? अब निश्चय पनि, अब यो फुटबल खेल त यति रोमाञ्चक खेल हो जसमा खेलाडीहरूले मात्र होइन दर्शकहरूले पनि उत्तिकै रोमाञ्चकारी ढङ्गबाट मनोरञ्जन लिन सक्दछन्। मैदानमा फुटबल गुडिराखेको हुन्छ र दर्शकहरूको पनि, जसले रुचिपूर्वक हेरिरहेका छन्, उनीहरूको मनको ढुकढुकी पनि त्यही ढङ्गबाट दौडिराखेको हुन्छ। तपाईँको समर्थन चाहिँ कुन राष्ट्रलाई थियो? जर्मनी। जर्मनी सुरुवातमै बाहिरियो, कस्तो लाग्यो, के कारणले हार्यो भन्ने लाग्छ? अब चारपटक विश्वकप जितिसकेको र विश्व फुटबलको एउटा पावर हाउसको रूपमा रहेको जर्मनी पहिलो चरणबाटै, लिग चरणबाटै बाहिरिन्छ भन्ने बहुतै कमले मात्र सोचेका थिए, र यो धेरै लामो समयपछि भएको मलाई लाग्छ। 1930सतिर सायद एकपटक लिग चरणभन्दा बाहिर अगाडि गएको थियो, त्यसपछि पहिलो पटक गएको छ। त्यसले अलिकति खल्लो चाहिँ लागेको छ, तर जर्मनी बाहिरिए पनि यस फुटबलको चाम त यथावत छ, त्यस कारणले म यसलाई इन्जोय गरिराखेको छु, एउटा स्पोर्ट्सम्यान स्पिरिटमा लिएर हेरिराखेको छु। म विक्रमसँग जान चाहन्छु, हाम्रो क्वार्टर फाइनल राउन्डको खेलको बारेमा पनि कुराकानी गरौँ। योचोटि ब्राजिल बाहिरियो, धेरैले चाहिँ ब्राजिल कम्तीमा फाइनलमा पुग्न सक्छ भन्ने अपेक्षा धेरैको थियो। हामीले पनि अघिल्लो विश्लेषणहरूमा ब्राजिलको दावेदारिता देखेका थियौँ। बेल्जियमसँग हार बिहोर्न पुग्यो, किन हार्यो ब्राजिल? एक त यो म्याच कस्तो थियो भने, हामी सबैले देखेको कुरा हो, दुईवटा टिमले आफूले आफूलाई स्थापित गर्नको निम्ति राम्रो गेम डे बाई डे प्रगति गरेर खेलिरहेको थियो, जुन चाहिँ अब दुईवटा उत्कृष्ट टिमहरू एक ठाउँमा आएर जुझ्नु पर्दाखेरि एउटा टिम त पक्कै पनि बाहिरिने र ठुलै टिम बाहिरिने भएको कारणले गर्दाखेरि धेरैले यो खेलबाट चाहिँ एउटा के पनि आशा गरिएको थियो भने, दुईवटा मध्येमा एउटा जो जित्छ त्यो चाहिँ फाइनल पुग्ने र फाइनल पनि उठाउन सक्ने सम्भावना छ भन्ने चाहिँ कारणले गर्दा ब्राजिललाई पनि एउटा दर्शक अथवा भनौँ फुटबल प्रेमीहरू र फुटबल बुझ्नेहरूले पनि त्यसरी लिएको थियो। र ब्राजिल हार्नुको कारण चाहिँ अब त्यो दुईवटा ठुलो टिमबिच एउटा त पक्कै पनि ढल्ने नै हो, र पनि ब्राजिलको आफ्नो जस्ट टेक्निकली वाइज हेर्नुहुन्छ भने चाहिँ पहिलो 20 मिनट चाहिँ ब्राजिल अलिकति आफूले आफूलाई पेसमा ल्याउन नसकेको कारण, जुन बेलामै बेल्जियमले पनि आफूले गोल गर्न सफल भयो, र त्यो कुरालाई कन्टिन्युटी गर्ने क्रममा लास्टसम्म पनि एउटा डिफेन्डिङ लाइनले आफ्नो उत्कृष्ट खेल देखाइदिइसकेपछि चाहिँ ब्राजिल घर फर्किन बाध्य भयो भनौँ न। तपाईँले पनि हेर्नुभयो ब्राजिल र बेल्जियमको म्याच, के देख्नुहुन्छ, के कमजोरी रह्यो ब्राजिलको? मलाई लाग्छ विक्रम भाइले भनेको कुरा सही नै हो, कि ब्राजिल को अब टेक्निकल सुपेरिटी छ अहिले पनि देखिन्छ, यद्यपि बेल्जियमको कमलाई चाहिँ हामीले आकलन गर्नु हुँदैन, तर अलिकति सुरुमा चाहिँ अलिकति शिथिलता देखियो,
जब दुई गोल खाइसकेपछि र सेकेन्ड हाफमा चाहिँ उनीहरूले यति धेरै ठुलो प्रेसर बेल्जियममाथि पारेका थिए, तर अनफर्चुनेटली अब धेरै अपर्च्युनिटिजहरू मिस हुन गयो। अब दुईवटा मध्ये एउटा हार्नु जरुरी थियो, ब्राजिल हार्न पुगे जस्तो लाग्छ। त्यसको मुख्य कारण चाहिँ के भने उनीहरूले सुरुमा अलिकति शिथिलता देखाए र त्यसको साथसाथै ब्राजिलको समग्रमा चाहिँ यसपटक अलिकति डिफेन्स र त्यसपछि मिडफिल्ड पनि अलि विक भएको हो कि जस्तो चाहिँ मैले देखेँ। विक्रम, बेल्जियम राम्रो भएर ब्राजिल हारेको हो कि, बेल्जियमको प्रदर्शनलाई कसरी हेर्नु भएको छ? मैले पर्सनली रूपमा राम्ररी निहालेरै हेर्ने हो भने हेरिरहेको थिएँ र हेर्ने नै त्यो कुरा गर्नुहुन्छ भने चाहिँ ब्राजिल हार्नुको एउटा मुख्य कारण चाहिँ कासेमिरो नहुनु पनि हो जस्तो लाग्यो मलाई चाहिँ, किनभने कासेमिरो एउटा जुन मिडफिल्डर जसले चाहिँ ब्राजिलको पूर्ण भारलाई अपोनेन्टबाट जुन प्रेसर आउँछ त्यसलाई बिचैमा ब्रेक गर्ने कामहरू गरिरहेको थियो र पछिल्लो समयमा त्यो खाएको गोल हेर्नुहुन्छ भने पनि काउन्टर अट्याकमा त्यो मिडफिल्डरको एउटा ग्यापमा जुन ग्याप हुन्छ त्यो ग्यापमा काउन्टर अट्याकमा आइसकेपछि नै गोल खाएको छ। जस्तो सिचुएसन चाहिँ प्रायः अगाडिको म्याचहरूमा हरेकचोटि क्यासेमिरोले ब्रेक गर्ने गर्थ्यो, त्यो कारण पनि एउटा चाहिँ ब्राजिल अन्डर 20 मिनटमा चाहिँ अलिकति दबिएर खेल्नुपर्ने कारण त्यो थियो भने पछि चाहिँ अब बेल्जियमले आफ्नो एउटा पेस जुन सुरुदेखि स्पेसली हेर्नुहुन्छ भने जापानसँगको गेममा हेर्नुहोस् जुन पेस चाहिँ बेल्जियमले देखाएको थियो कि अन्डर स्कोरमा रहँदा पनि उसले पछि ओभरटेक गर्यो, त्यो विषयमा चाहिँ त्यो पेस चाहिँ ब्राजिल बेल्जियमले त्यो म्याचमा पनि देखाइदियो, जब कि डिफेन्डिङ लाइनमा पनि अल टुगेदर सबैजना झर्ने र अफेन्सिभमा पनि सबैजना जान सक्ने खुबी चाहिँ बेल्जियमले आफ्नो पूर्ण रूपमा ब्राजिलमाथि देखाइदियो। अध्यक्ष, के लाग्छ एउटा खेलाडी नहुँदाखेरि खेल नै परिवर्तन हुनसक्छ? हजुर, पूर्व यसै पनि अब हुन त फुटबल टिम गेम हो, एकजना मात्र खेलेर पुग्दैन, मैदानमा रहेका 11 जनाकै एउटा कोअर्डिनेटेड इफर्टको आवश्यकता पर्दछ। तर पनि अब केही यस्ता महत्त्वपूर्ण चाहिने खेलाडीहरू हुन्छन् जो टिमको मेरुदण्डका रूपमा रहेका हुन्छन् र उसले भनेको जुन खेलाडी हो त्यो दिन चाहिँ खेल्न नसक्नु पनि एउटा ब्राजिलको पराजयको महत्त्वपूर्ण कारण हो, किनभने मिडफिल्डमा अलिकति कमजोरी देखियो त्यो दिन। लुकाकुको प्रदर्शन कस्तो लाग्यो बेल्जियमको? विक्रम, लुकाकुको इन्डिभिजुअल पर्सनल जुन ब्राजिलको लागि थ्रेड हुन्छ भन्ने आशा गरेको थियो त्यो चाहिँ त्यतिसम्म चाहिँ नभए पनि तर उसले आफूले दिएको ड्युटी चाहिँ 100% पुरा गरिरहेको थियो, जबकि उसले मुनिसम्म आएर बललाई डिस्टर्ब गर्नेदेखि लिएर माथि एट्याकिङको लागि इफोर्ट दिने पास दिनेदेखि लिएर गोल हान्नु मात्र आफ्नो महत्त्वपूर्ण ड्युटी नभइकन मैले टिमको लागि खेल्नुपर्छ भन्ने एउटा आफ्नो छनक चाहिँ देखाइदिएको थियो लुकाकुले। म हाम्रा दर्शकहरूलाई तपाईँहरूको पनि केही जिज्ञासा छ, कमल थापा अध्यक्षज्यूसँग केही जिज्ञासा छ वा विक्रमसँग केही जिज्ञासा छ भने राख्नको लागि आग्रह गर्दछु। म अध्यक्षज्यूसँग थोरै, हाम्रो पूर्व एन्फाको पनि अध्यक्ष हुनुभएको हुनाले उहाँ 36 वर्ष अगाडि 1982 फाइनल उहाँले स्पेनमा पुगेर हेर्नुभएको थियो, त्यो बेलाको फुटबल र अहिलेको फुटबलसम्म आउँदा कति परिवर्तन भयो अध्यक्षज्यू? अब धेरै ठुलो परिवर्तन आइसकेको छ, अब त्यो आउटफिटदेखि लिएर लगाउने फुटबल बुट, यो युनिफर्म, बलको क्वालिटीदेखि लिएर समग्र खेलको चाहिँ नि टेक्निकहरूमा धेरै ठुलो परिवर्तन भएको छ। अब त्यो बेलामा 1982 फाइनल को स्टेडियममा बसेर हेर्दाको स्मरणलाई म वास्तवमा यसलाई शब्दमा व्यक्त गर्न पनि गाह्रो हुन्छ, यद्यपि अहिले टेलिभिजन हेर्ने अवसर प्राप्त गरेका दर्शकहरूले त्यो रमाइलो लिइराखेका हुनुपर्छ, मजा लिइराखेका हुन्छ। म उमेरले 26 वर्ष मात्रै थिएँ त्यति बेला, एन्फाको नेतृत्व गरिरहनु भएको। अब अनफर्चुनेटली म अब वास्तवमा म आफै पनि खेलाडी थिएँ, नेपालको राष्ट्रिय टिममै थिएँ, तर अब खेल्दा खेल्दै यस्तो परिस्थिति आयो, मैले एन्फाको अध्यक्ष हुने सौभाग्य पाएँ, त्यसपछि मैले सक्रिय रूपमा आफू खेलाडीको जीवन चाहिँ छोडेँ, यद्यपि म क्लबबाट खेल्थेँ, क्लबबाट चाहिँ मैले सङ्कटाबाट पछिसम्म पनि म खेलिराखेँ, तर अब सक्रिय रूपमा तुलनात्मक रूपमा गर्न सकिनँ। तर त्यो 1982 फिफाको कङ्ग्रेस पनि त्यहीँ थियो र त्यो गेम चाहिँ हेर्ने मैले मौका पाएँ र त्यो खेलको दौरानको 90 मिनटको मात्र होइन त्यो 90 मिनटभन्दा अगाडिको अर्को 1-2 घन्टा र त्यो सकिएपछिको चाहिँ नि 1-2 घन्टा पनि यस्तो ठुलो सेलिब्रेसन हुन्छ कि त्यो सहरमा रहेका हरेक व्यक्ति त्यसबाट चाहिँ नि रोमाञ्चित भइरहेको अनुभव हुन्छ। हजुरहरूको परिवार नै फुटबलमा छ होइन? हजुरको दाजु पनि आर्मीबाट फुटबल खेल्नुहुन्थ्यो, हजुरको भाइ त चर्चित फुटबल खेलाडी पनि हुनुभयो, उहाँको नाममा त धेरैवटा रेकर्ड पनि छन्। हजुरको फ्यामिली चाहिँ कसरी फुटबलमा आकर्षित भयो? वास्तवमा हामीहरूको
परिवार सैनिक पृष्ठभूमिको परिवार हो। मेरो बुवा नेपाल आर्मीमा वरिष्ठ अधिकृत हुनुहुन्थ्यो र उहाँ आफै पनि खेलकुदमा बडो सौख राख्नुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि मेरो दाई रथी नेत्रबहादुर थापा म माइलो हुँ, मेरो भाइ गणेश थापा, हामीहरू तिनैजना फुटबलमा र खेलकुदमा समर्पित रह्यौँ। दाईले आर्मीको खेलहरूमा भाग लियो भने मैले र भाइ गणेशले चाहिँ क्लबमा आफ्नो चाहिँ अञ्चलबाट र त्यसपछि राष्ट्रिय उसमा नि भाग लिने मौका पायौँ। र तुलनात्मक रूपमा अब मैले अलि चाँडै पनि छोडेँ, भाइले गणेशले धेरै लामो समयसम्म फुटबलमा आफूलाई खेलाडीको रूपमा र पछि गएर एन्फाको अध्यक्षको रूपमा पनि काम गर्ने हो। समग्र रूपमा चाहिँ हाम्रो परिवार खेल प्रेमी परिवार हो र म मात्र होइन, मेरो श्रीमती प्रलिता थापा ऊ पनि नेपालको टेबल टेनिसको नेसनल च्याम्पियन भइसक्या हो। त्यस अहिले पनि खेलकुदको वातावरण हामी सम्पूर्ण जन परिवारमै माहौल नै त्यस्तै हजुर हजुर। अनि त्यसपछि स्क्वासमा फेरि हजुर टेनिसमा पनि आउनुभयो हो। म वास्तवमा के अरे 1998 जब परराष्ट्र मन्त्री भएँ, केही नेपाल स्थित राजदूतहरू टेनिस खेल्न रुचाउनुहुन्थ्यो र उहाँहरूकै सल्लाह सरसङ्गतबाट मैले टेनिस खेल्न सुरु गरेँ। टेनिस खेल्नुभन्दा अगाडि फुटबल र टेनिसको बिचको अवधिमा चाहिँ मैले स्क्वास खेलेँ र स्क्वास खेलेर पनि म नेपालको एउटा सेमिफाइनल स्तरसम्मको राष्ट्रिय खेलाडी चाहिँ बन्न सफल भएको थिएँ। हामी अध्यक्षसँग थप कुराकानी गर्नेछौँ, त्योभन्दा पहिला क्वार्टर फाइनल राउन्डका खेलहरू बारेमा पनि थोरै चर्चा गरौँ। योचोटि फ्रान्सले उरुग्वेलाई पराजित गर्यो र उरुग्वेका लागि कावानीको अनुपस्थिति चाहिँ मेजर होइन उसका लागि चाहिँ भनौँ न मेजर चाहिँ खाडल जस्तो देखियो। कसरी हेर्नुभएको छ, एकजना खेलाडी नहुँदाखेरि पुरै गेम उरुग्वेले गुमाउनु पुग्यो वा उसको नियन्त्रण नै गुम्न पुगेको हो? पक्कै पनि समग्रमा फुटबल टिम भनेको एउटा टिम भएर खेल्नुपर्ने गेम हो, जहाँ चाहिँ 11 मात्र नभएर 11 पछिको खेलाडीले पनि त्यो टिममा आएर चाहिँ एडजस्ट गर्न सक्नुपर्छ। त्यही क्रममा जुन उरुग्वेको डिफेन्डिङ लाइन र मिडफिल्ड लाइनलाई ठिकै भइरहेको थियो भने अफेन्सिभ लाइनको जुन कम्युनिकेसन हुन्छ दुइटा खेलाडीबिच एकअर्कामा वार्ता गरेर अथवा अन्डरस्ट्यान्डिङ गरेर खेल्नुपर्ने गेम हुन्छ, त्यो गेम चाहिँ सुआरेज र कावानीको जस्तो चाहिँ थप खेलाडीमा नभएको देखियो, जसको कारण चाहिँ उरुग्वेले रोक्न त जति पनि रोक्न कोसिस गर्यो नि तर त्योभन्दा बढी चाहिँ एट्याकिङ गर्ने चान्सेसहरू पनि मिस गर्यो, जसको फलस्वरूप चाहिँ अब फ्रान्स आफैमा उत्कृष्ट एउटा एट्याकिङ फुटबल खेलिरहेको टिम उसले गोल गरे पश्चात अर्को आफूले चाहिँ गोल थप्न नसक्ने स्थितिमा पुग्यो, जुन पुग्नु भनेको चाहिँ एउटा कावानी जस्तो एउटा उत्कृष्ट खेलाडीले उरुग्वेमा खेल्न नपाउनु अथवा नसक्नु त्यति बेलाको दुर्भाग्य भनौँ उरुग्वेको, जसको फलस्वरूप चाहिँ उहाँहरू हार्न पुग्यो भनौँ। अध्यक्ष तपाईँले पनि हेर्नुभयो फ्रान्स र उरुग्वेको म्याच 2-0 भयो र एकचोटि फ्रान्समा नयाँ खेलाडी एम्बापेको उदय पनि भइरहेछ, हजुरले चाहिँ कसरी हेर्नुभयो खेल? अनि वास्तवमा के भने कावानी र सुआरेजको कम्बिनेसन चाहिँ नि यो वर्षौँ देखिन्छ र यो त्यसले वास्तवमा धेरै राम्रो रिजल्टहरू पनि उरुग्वेको निमित्त दिएको छ। अब यसपटक मिस भयो त्यो चाहिँ त्यो अब यो अन्तिम उसमा त्यसले पनि केही असर गर्यो भन्ने मलाई पनि लाग्छ र धेरैको विश्लेषण पनि त्यही रहेको छ। र यसपटकको फ्रान्सको टिमबाट जुन किसिमको एम्बापेको उदय भएको छ, अब हुन त एम्बापे नेमार सबै एउटै क्लबबाट खेल्छन्, पहिलेदेखि नै चर्चित व्यक्तित्व हुन् र मलाई लाग्छ अब यो अहिलेकै पेसलाई एम्बापेले चाहिँ नि निरन्तरता दिन सके भने रोनाल्डो र मेसी पछिको अर्को चर्चित खेलाडीको उदय भएको मैले देखाएको छु। चाहिँ विक्रम फ्रान्सको खेल कस्तो छ, उसको विश्वकपमा दावेदारीता सेमिफाइनलमा उसको म्याच हेर्दाखेरि फ्रान्सले कस्तो दावेदारीता देखाएको छ? फ्रान्स एउटा उत्कृष्ट टिमको रूपमा थियो जुन कुरा वर्ल्ड कप सुरु हुन अगाडिदेखि नै म कुरा गर्ने गर्थेँ र अहिले पनि म त्यही भन्छु कि फ्रान्स साँच्चै नै एउटा उत्कृष्ट टिम हो, तर अब फ्रान्सले जुन अपोनेन्ट पाएको छ सेमिफाइनलमा त्यो टिम पनि फ्रान्स जत्तिकै अथवा फ्रान्सकै लेभलको र त्योभन्दा उत्कृष्ट पनि गेम खेल्न सक्ने क्वालिटी भएको एउटा टिम हो। त्यो कारणले गर्दाखेरि फ्रान्स नै वर्ल्ड कपमा पुग्छ, फाइनलमा पुग्छ र वर्ल्ड कप जित्छ भन्दा पनि अब यो सेमिफाइनलको लागि चाहिँ एउटा टफ म्याच दिएर हेर्ने दर्शकदेखि लिएर फुटबल प्रेमीहरूलाई चाहिँ रोमाञ्चकता चाहिँ पक्कै पनि दिन्छ। अध्यक्षका लागि हामीलाई फेसबुक मार्फत पनि प्रश्नहरू आइरहेका छन्। प्रेम उप्रेतीले हामीलाई ट्विटरमा सोध्नु भएको छ, नेपालको वर्तमान फुटबल अवस्थालाई सुधार गरेर प्रतिस्पर्धी बनाउनु गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेर सोध्नु भएको छ। वास्तवमा यसलाई एक वाक्यमा भन्नुपर्दा राज्यले फुटबल खेललाई उच्च प्राथमिकता दिनुपर्छ।
अब फुटबलप्रति चासो चिन्ता रुचि धेरैको छ, तर नेपालको फुटबल को स्तर विकास गर्नको निमित्त राज्यको तर्फबाट लगानी नगन्ने रूपमा मात्र रहेको छ। र वास्तवमा अहिले जे जस्तै किसिमको चाहिँ नि नेपालले एउटा स्थान हासिल गरेको छ त्यो नितान्त नेपाली खेलाडीहरूको लगन परिश्रम र केही हदमा एन्फाको सपोर्टले मात्र हो। नभए उदाहरणको लागि भनौँ न, अब धेरै व्याख्या गर्न समयले दिँदैन, हामीभन्दा अब उरुग्वेको भन्दा नेपालको जनसङ्ख्या झन्नै 4-5 दोब्बर बढी छ। उरुग्वेको चाहिँ नि जति जनसङ्ख्या छ त्यति झन्डै करिब करिब काठमाडौँमै छ। अब आइसल्यान्डको कुरा गर्नुहुन्छ भनेदेखि त त्योभन्दा कहिले परे छ। त्यस कारण जनसङ्ख्याले मात्र हुने त होइन, साइजले पनि हुने होइन, राज्यको लगानी सबभन्दा महत्त्वपूर्ण कुरो। हामी कहाँ अब काठमाडौँ जस्तो चाहिँ नि उपत्यका एउटा सहरमा राजधानीमा 50 वर्ष अगाडि बनेको एउटा रङ्गशाला छ, त्यो रङ्गशाला पनि केवल फुटबलको लागि मात्र प्रयोग हुँदैन। त्यो ठुलो बडा नेता चाहिँ नि को स्वर्गारोहण हुँदाखेरि श्रद्धाञ्जली सभादेखि लिएर धार्मिक सांस्कृतिक सबै किसिमका कार्यक्रमहरू राजनीतिक दलका आमसभाहरू समेत त्यहाँ चाहिँ नि हुने गरेका छन्। यसरी दुरुपयोग चाहिँ नि एउटा भइरहेको छैन, अरू विकल्प चाहिँ नि पूर्वाधारहरू छैन। त्यस कारणले मलाई लाग्छ के भने नेपालले यदि विश्वकपको लागि त अझ धेरै हामीले मिहिनेत गर्नुपर्छ, एसियामै पनि एउटा राम्रो स्थान ल्याउनको निम्ति प्रयास गर्ने हो भने पूर्वाधारको विकास, उच्च स्तरीय प्रशिक्षक बाट प्रशिक्षण र अधिकतम गुणस्तरीय चाहिँ प्रतियोगिताहरूमा सहभागिता भयो भने मलाई लाग्छ हामीले सफलता प्राप्त गर्न सक्छौँ। नेपालमा लामो समयदेखि लिग फुटबल पनि हुन सकेको छैन, होइन, झन्डै 4 वर्ष हुन लागिसक्यो। यसबिचमा हामीले जीवन काफ्लेले सुन्नुभएको छ, अझै यसपालिको साफमा नेपालको तयारी कस्तो तरिकाले गर्दा राम्रो होला भन्नुभएको छ, साफ फुटबल पनि आउँदैछ। अब एकदम नगिज आइसकेको छ, त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामीसँग धेरै लामो समय छैन। मेरो एन्फालाई एउटै अनुरोध छ के भनेदेखि सरकारले पनि यसमा सहयोग गर्नुपर्छ, एकदम स्तरीय चाहिने प्रशिक्षक सबभन्दा मुख्य कुरो त्यही हो। प्रशिक्षकले कति धेरै फरक पार्न सक्छ भन्ने कुराको म आफै पनि भुक्तभोगी छु कि, जस्तो हामी एन्फाको अध्यक्ष हुँदाखेरि जब 1982 एसियन गेम्समा हामीले नेपालको टिमको तयारी गऱ्यौँ, त्यो बेलामा हामी जस्तो गरिब देशले पनि जर्मनबाट हामीले रुडी गटेन्डर्फ भन्ने कोच लिएर आयो, जसले नेपालको यो चाहिँ फुटबलको खेल्ने तौर तरिका स्तरमा आमूल परिवर्तन गराइदिए क्या। त्यस कारणले मलाई पनि लाग्छ अहिले पनि अब हाम्रो नेपाली कोचहरू राम्रै छन्, तर त्यसले अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा हामी कम्पिट गर्न गाह्रो हुन्छ। विक्रम, लिग फुटबल भएको छैन, चर्चाको विषय चलिरहँदा के देख्नुहुन्छ नेपालको खेलहरूको अहिलेको अवस्था कस्तो छ? डेफिनेटली एउटा लिग भनेको चाहिँ कस्तो हो भने कुनै पनि फुटबल राष्ट्रको लागि घरेलु फुटबल भनेको यति आधारभूत हुन्छ कि जसले चाहिँ अब राष्ट्रिय टिमलाई कहाँसम्म लान सकिन्छ र देशले फुटबलमा कतिको विकास गर्न सकिन्छ भन्ने पूर्ण महत्त्वपूर्ण आधार चाहिँ यही नै रहन्छ। घरेलु फुटबल किन आउने आवश्यकता छ भने जहाँ चाहिँ अब हामी खेलिरहेको केही खेलाडी छ भने उसले आफूलाई अझ निखार्ने मौका पाउँछ भने र नयाँ पिँढीले नयाँ खेलाडीले आएर आफ्नो प्रतिभा प्रस्फुटन गरेर नयाँ कन्फिडेन्ट लेभलहरू बढाउन सकिन्छ। यो भन्नु चाहिँ कस्तो हो भने डाइरेक्टली नेसनल टिममा गएर त्यो खेलाडीहरूलाई मौका दिन सक्ने एउटा कम्पिटिसन गर्न सक्ने वातावरण बनाउन सक्नु हो, जसको लागि चाहिँ खेलाडीहरूको लागि महत्त्वपूर्ण कुरा चाहिँ घरेलु फुटबल नै हुन्छ, जहाँ चाहिँ खेलाडीले खेलेर बाँच्न पनि सक्ने आधार पनि एउटा आर्थिक रूपमा पनि पाउँछ आफूलाई बलियो बनाउन सक्ने। त्यही कारणले गर्दाखेरि चाहिँ अब यो नभएको लिगलाई चाहिँ कसरी हुन्छ चाँडोभन्दा चाँडो एउटा खेलाडीको भविष्य प्लस नेपाली फुटबलकै भविष्यको लागि चाहिँ गराउनु नितान्त आवश्यक कुराहरू रहेको छ। हामी क्वार्टर फाइनल राउन्डका खेलहरू बारेमा पनि चर्चा गर्दै गरौँ यसबिचमा, र इङ्ल्यान्ड र स्विडेनको बिचको खेल होइन हिजो हामीले हेऱ्यौँ, स्विडेनले चाहिँ एज अ टिम गेम चाहिँ राम्रो गरिरहेको थियो, तर हिजो चाहिँ एकाएक स्विडेन चाहिँ इङ्ल्यान्डसँग पराजित हुन पुग्यो, यसको कारण के हो विक्रम? सायद कतिपय कुराहरू कस्तो पनि हुन्छ भने अपोनेन्ट दुई अपोनेन्ट बिचको एकअर्कालाई स्टडी गर्दाखेरि अलिक कमजोरी आकलन गर्न थालियो भने कन्फिडेन्ट बढी भएर हारेको पनि धेरै उदाहरणहरू छ। त्यो मध्येमा हिजो स्विडेनले इङ्ल्यान्डले लाइट लिएको थियो कि जस्तो पनि देखियो कतिपय स्थिति हेर्दाखेरि, र इङ्ल्यान्डले आजको दिनसम्म आएर खेलिरहेको खेलमा जुन मेहनत गरिरहेको थियो त्यसको केही गुणा बढी मेहनत चाहिँ हिजोको खेलमा गरिदियो, जसको स्वरूप चाहिँ 90 मिनटभित्र गेम गोल गरेर एउटा हुन्छ नि गर्न सक्ने एउटा स्पिरिट चाहिँ देखाइदिइसकेको थियो। अनि सायद स्विडेनको हार्नुको मुख्य पक्ष भनेको चाहिँ
आफूले आफूलाई चाहिँ पहिलोको स्तरभन्दा पनि अझ अलिकति मेहनत कम हो या अथवा गेममा स्टडी गरेर खेल्न नसक्नु हो, यो दुइटा मध्येमा एउटा पनि हुनसक्छ, किनकि ओभर कन्फिडेन्स पनि हार्मफुल हुन्छ भन्छ नि, सायद त्यही पो भयो कि। तपाईँलाई कस्तो लाग्यो इङ्ल्यान्ड र स्विडेन बिचको खेलमा इङ्ल्यान्डको प्रदर्शन? अब यसपटकको इङ्ल्यान्डको टिम चाहिँ नि वास्तवमा भने भनिन्छ नि इट्स अ टिम विथ अ डिफरेन्स। कहिलेकाहीँ अब राम्रो खेलाडीहरू भएर पनि जितिँदैन। अब इङ्ल्यान्डले अब बेकम रुनी जस्ता कयौँ राम्रो खेलाडीहरू भएको समयमा पनि खासै राम्रो नतिजा ल्याउन सकेको थिएन। तर यसपटक अब त्यस्तो धेरै ठुलो चर्चित खेलाडी छैनन्, तर एउटा टिमको रूपमा र यसको चाहिँ के भने बनोट चाहिँ अब रिलेटिभली यङ्गर छ र एउटा चाहिँ टिम गेमको रूपमा चाहिँ यसले खेलिरहेको छ र लकले पनि साथ दिइराखेको छ। अब सुरुदेखि नै टाइसिटदेखि लिएर अहिलेसम्मको उसमा चाहिँ इङ्ल्यान्डले अलिकति चाहिँ फेभरै गरिराखेको छ र हिजो अब स्वेडनले पनि राम्रै खेलेको हो तर मोस्ट अफ द टाइम अब बढी चाहिँ बल इङ्ल्यान्डकै कब्जामा रहेको थियो। जस्तो हिजोको गेममा इङ्ल्यान्डको गेममा चाहिँ स्टर्लिङले एउटा चाहिँ वान भर्सेस वानमा पनि गोल गर्न सकेनन् होइन, र रासफोर्डलाई खेलाइएको छैन इङ्ल्यान्डबाट, वा उनी आए पनि लास्ट अन्तिम 5 मिनट अगाडि आए। के देख्नुहुन्छ टेक्निकल्ली हेर्दाखेरि इङ्ल्यान्डको गेममा? यदि उसले पोस्ट आक्रमण त गरिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले खेलाडी? स्टर्लिङ भन्ने प्लेयर चाहिँ अहिले यस्तो रूपमा रहेको चाहिँ क्लब फुटबलमा हेर्नुहुन्छ भने पनि उसले सायद कमै होला फिनिसिङ लाइनमा एउटा आफूले आफूलाई अब्बल बनाउन सकिरहेको, विथ बल उसको मुभमेन्टदेखि लिएर एउटा डिफेन्स लाइनलाई दिन सक्ने थ्रेड सबै उसँग छ, तर पनि फिनिसिङ लाइनमा सायद एउटा सार्प माइन्ड भन्छ नि त्यस्तो नभएको जस्तो फिल चाहिँ टाइम टाइममा उसले देखाइरहेको छ। हिजो अथवा त्यो वान भर्सेस वानमा उसले नानीकन कटब्याक गरे, टेक्निकली वर्ड हो यो, कटब्याक मात्रै गरिदिएको भए पनि सायद अर्को प्लेयरले गोल गर्ने चान्सेस म्याक्सिमम थियो। र पनि अब यस्तो बेलामा सायद अस्ति नै हामीले कुरा गरे जस्तै मैले एउटा भनेको थिएँ तपाईँलाई कि कोचहरूको आफ्नो आफ्नो एउटा चोइस हुन्छ, कसले आफ्नो प्लानिङ अनुसार कुनै प्लेयर फिट हुन्छ कुनै प्लेयर अनफिट हुन्छ, तर त्यो अनफिट भएको प्लेयर अर्को कोचको लागि फेरि सुपर फिट भइरहेको हुन्छ। यही क्रममा सायद रेसफोर्ड भन्ने प्लेयरलाई चाहिँ अहिले अब इङ्ल्यान्डको टिममा जुन टेक्निकल पक्ष छ उहाँहरूले अलिकति नरुचाउनु भएको हो कि अथवा कन्फिडेन्ट लेभल उहाँहरूमा नभएको हो कि भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ, जसको कारण रासफोर्डले कमै चान्सेसहरू पाइरहेको छ। तर फिनिसिङको रूपमा हेर्नुहुन्छ भने चाहिँ स्टर्लिङभन्दा बेटर छ जस्तो मलाई पनि पर्सनली लाग्छ। यसो म एउटा सानो थप है, अब रासफोर्डको खेल चाहिँ नि मैले म्यान्चेस्टर युनाइटेडको मैदानमै हेरेको छु, रासफोर्ड चाहिँ नि म्यान्चेस्टर युनाइटेडकै प्रोडक्ट हो है, प्लेयर मात्रै प्रोडक्टै हो, र उसले बल छोएपछि स्टेडियमै चाहिँ झुरुक्क उठाएको जस्तो हुन्थ्यो चाहिँ म्यान्चेस्टर युनाइटेडबाट खेल्दाखेरि। अब यसपटक मतलब अब ऊ चाहिँ यङ पनि छ, टिममा पनि परेको छ, मलाई लाग्छ एउटा चाहिँ अब कोचको चाहिँ प्रायोरिटी के भयो भनेदेखि अब उसले जुन पोजिसनमा खेल्छ मोस्ट लाइकली चाहिँ किन हेरी केनले खेल्ने ठाउँ त्यही हो चाहिँ, अब दुइटाको बिचमा छान्नु पर्दाखेरि चाहिँ रासफोर्ड, फेरि रासफोर्डको अर्को कमजोरी के भने इन्कन्सिस्टेन्ट छ, कहिले असाध्यै राम्रो खेलिदिन्छ कहिले तपाईँको चाहिँ के भनेदेखि त्यो भरै परिँदैन, त्यस कारणले अब हरिकेन जस्तो चाहिँ अलिकति स्टेबल खेलाडीलाई नै प्राथमिकता दिएको हुनाले उसले चान्स नपाएको जस्तो मलाई लाग्छ। हामी अर्को खेलको बारेमा पनि कुरा गरौँ, रसिया र क्रोएसिया बिचको खेल पनि भयो हिजो, होम ग्राउन्डमा तपाईँ कतिको खेलहरू हेर्नुहुन्छ नेपालका खेलहरू? अब नेपालको खेलहरू त प्रायः अब जाने काठमाडौँमा हुने खेलहरू त राम्रो खेलाडीहरू हेरिन्छ नि अन्तर्राष्ट्रिय स्तरका खेलहरू, अब त्यसले फ्यान सपोर्ट वा होम ग्राउन्डमा खेल्नुको फाइदा के हुन्छ? अनि एक त तपाईँको के भनेदेखि फेमिलियर ग्राउन्ड हुन्छ, अब त्यहाँ कहाँ के कस्तो किसिमको खेल उसको फिल्डको चाहिँ अवस्था छ भन्ने कुराको खेलाडीहरूलाई चाहिँ राम्रो किसिमको चाहिँ अनुभव रहेको हुन्छ भने त्यस पछाडि चाहिँ अब फ्यानको सपोर्ट अब चाहिँ ले त धेरै असर गरिहाल्छ नि। हिजो रसिया र क्रोएसियाको खेलको विषयमा कुरा गरौँ विक्रम, रसियाले चाहिँ होइन स्टार्टिङ गोल गरे पनि एट द एन्डमा चाहिँ पेनाल्टी सुटआउटमा हिजो बाहिर नपुग्यो, रसियाको प्रदर्शनलाई कसरी गर्नु? रसियाले साँच्चै नै आफू एउटा घरमा खेलिरहेको छु र यो मेरो वातावरण हो, यहाँ चाहिँ हामीले खेल्नुपर्छ भन्ने एउटा टिम स्पिरिट चाहिँ देखाइरहेको थियो भने क्रोएसियाले चाहिँ आफ्नो टेक्निकल पार्ट र आफ्नो जुन एक्सपिरियन्स छ वर्ल्ड फुटबलको अब्बल क्लबहरूमा खेलेको एक्सपिरियन्स त्यसलाई देखाइरहेको थियो। समग्रमा भन्ने हो भने हिजोको यो म्याच चाहिँ कसरी पनि खेलिएको थियो भने अब दुवै टिमले अब हामी हार्नु हुँदैन, 90 मिनट्स गेम छ प्लस 90+ केही समय अझै पनि पाइन्छ, त्यसपछि पनि पेनाल्टी सुटआउट हाम्रो छ भने दुवैले चाहिँ आफूले आज नहारौँ भन्ने हिसाबमा खेलिरहेको थियो। र टिम स्पिरिटको गेममा हेर्नुहुन्छ नि रसिया पनि फार बेटर थियो, जसले चाहिँ आफ्नो टिमले एकअर्कालाई निकै नै सपोर्ट गरेर खेलिरहेको थियो, तर त्यही हो अब कतिपय अवस्थामा आफूले अग्रता लिए पनि जोगाउन नसक्नुको कारण भनेको एउटा एक्सपिरियन्स, एउटा अपोनेन्ट टिमको कोचले गरेको प्लानिङ र ट्याक्टिस
फ्रिक्सन अफ सेकेन्डमा गरेको चेन्जेसहरूले चाहिँ धेरै इफेक्ट गर्छ फुटबलमा, जुन कुरा चाहिँ हिजोको फुटबलमा पनि देखियो र रसियाले एटलिस्ट अब लगेर टाइब्रेकरमा लगेर जित्ने प्लानिङ त गरेको होला, तर अनफोर्चुनेटली अब क्रोएसिया अलिक भाग्यमानी साबित भयो भनौँ न. आरकी श्रेष्ठले अदस्यूलाई प्रश्न सोध्नु भएको छ, तपाईँले सपोर्ट गरेको जर्मनी हार्यो नि, किन हार्यो भनेर हामीले अघि पनि चर्चा गरेको थियौँ थोरै, तर फेरि पनि हामीलाई यो प्रश्न आइरहेको छ, सायद हाम्रो लाइभ भोइस हेर्नु भएको छ. वास्तवमा यसपटक चाहिँ नि हामीले यो स्वीकार गर्नै पर्दछ कि जर्मनीका फ्यानहरूले पनि तुलनात्मक रूपमा यसपटक जर्मनीले राम्रो खेल्न सकेन. जति एक्सपेक्ट गरिएको त्यो अनुसारको चाहिँ नि जर्मनीको टिम चाहिँ नि सशक्त देखिएन. अब चाहिँ नि त्यसको पराजयको एउटा मुख्य कारण पनि त्यही नै हो. अब सेमी फाइनलको कुराकानी गरौँ, होइन, सेमी फाइनलको खेल खेल्दैछन्, फ्रान्सले खेल्दैछ बेल्जियमसँग, के देख्नुहुन्छ, को अगाडि बढ्छ, फाइनलमा को पुग्छ, त्यसलाई के लाग्छ कि विक्रम टेक्निकली पहिला भनौँ के को बलियो छ यसमा चाहिँ. बेल्जियम एउटा यस्तो टिम भएर आयो कि जसले चाहिँ अब कुनै पनि टिमसँग गोल गर्न सक्छ भन्ने कुरा चाहिँ देखाइदियो, त्यो पनि फुल स्पिडमा. एउटा तिनीहरूको खेल्ने त्यो स्पिड, त्यो गेम, टिम स्पिड, अब पर्सनल स्पिडदेखि लिएर टिम स्पिरिट नै अहिले चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ बेल्जियमलाई हराउन कुनै पनि टिमले चाहिँ एकचोटि ठुलै कसरत गर्नुपर्ने अवस्था आइपुगेको छ भने फ्रान्स चाहिँ एउटा एक्सपिरियन्स नन एक्सपिरियन्स र एउटा यङ एउटा ठिक्कको प्लेयरहरू सबै मिलाएर गरेको एउटा सम्मिश्रित टिम थियो जुन हामी कुरा गरिरहेको छौँ. त्यसैले आई थिङ्क यो दुईवटा मध्येमा एउटा टिम फाइनलमा पुग्नेले नै वर्ल्ड कप जित्ने धेरै चान्सेस चाहिँ म्याक्सिमम छ र अर्को पोस्टको टिम हेर्ने हो भने अब यसमा यसले नै जित्छ चाहिँ म भन्न सक्दिनँ, तर पनि कता कता बेल्जियममाथि पुग्छ कि बेल्जियमको जुन एउटा काउन्टर एट्याक गर्ने स्पिड र डिफेन्डिङ लाइनमा जुन अस्ति देखाइदियो ब्राजिलसँग खेलेको चाहिँ त्यहाँदेखि चाहिँ बेल्जियमको एउटा टिम साँच्चै नै एउटा उत्कृष्ट छ भन्ने कुरा चाहिँ हो. र अर्को कुरा बेल्जियमको लागि प्लस पोइन्ट भनेको चाहिँ आउट अफ बक्सबाट कसैले गोल गर्ने कोसिस गर्छ भने चाहिँ अलिक बेल्जियमलाई चाहिँ गाह्रो पनि बनाउँदो रहेछ भन्ने कुरा देखियो. वास्तवमा के भने दुवै टिम राम्रा छन्, बलिया छन्. यसलाई छोटकरीमा भन्दाखेरि अब एज ए फुटबलर पनि यस अब फ्रान्स र बेल्जियममा जसले चाहिँ मिडफिल्डलाई इन्ट्याक्ट राख्न सक्यो त्यसैले जित्छ यसबाट अब यो दुवैको चाहिँ उसमा अब एम्बापे र लुकाकोको बिचमा चाहिँ कसको भाग्यले साथ दिन्छ त्यसमा पनि भर पर्छ. हामी विश्वकपको अर्को सेमी फाइनल खेलको बारेमा चर्चा गर्नेछौँ, त्योभन्दा अगाडि म थोरै अध्यक्षसँग पुराना दिनहरूको बारेमा पनि फुटबलको बारेमा पनि सोध्न चाहन्छु. जस्तो एउटा फुटबल खेलाडी हुन चाहिँ कस्तो क्षमता चाहिने रहेछ, के देख्नुहुन्छ? मेरो आफ्नो अनुभवमा फुटबल मात्र होइन प्रायः सबै खेलमा र अझ मान्छेको जीवनमा पनि सबैभन्दा महत्त्वपूर्ण सफलताको आधार भनेको कडा परिश्रम र अनुशासन र फुटबलमा पनि त्यो कुरा नितान्त आवश्यक छ. फुटबल धेरै माथि हान्न सक्नेले पनि जित्ने होइन, धेरै टाढा हानेर पनि जित्न सक्ने होइन. यसको फुटबलको पछाडिको अवधारणा नै के भने एउटा अनुशासनमा आधारित छ. हामीले चाहिँ राम्रोसँग त्यो गोल पोस्टभित्र छिराउन सक्नुपर्छ चाहिँ नि. त्यसैले यो एउटा अनुशासनको यसमा धेरै ठुलो महत्त्व रहेको छ. र मेरो पनि मलाई लाग्छ के भने अब अनुशासन र कडा परिश्रमलाई परिष्कृत गरेर एउटा सफल स्तरीय खेलाडी बनाउनुको निमित्त चाहिँ त्यसपछि प्रशिक्षकको धेरै ठुलो महत्त्वपूर्ण हात रहेको हुन्छ. र हाम्रो जस्तो देशमा कुराकानी गर्नुपर्दा चाहिँ खेलाडीहरूको भविष्यको सुरक्षा अहिले पनि नेपालमा खेलाडी भएर जीवन निर्वाह गर्न सकिन्छ भन्ने त्यो अवस्था सिर्जना भइसकेको छैन. मलाई लाग्छ जबसम्म फुटबलमा व्यावसायिकताको पूर्ण रूपमा प्रवेश हुन सक्दैन, यद्यपि अहिले केही रूपमा अलिअलि भएको छ, त्यो पनि अन एन्ड अफ जस्तो चाहिँ देखिन्छ, जब खेलाडीले आफ्नो परिवार आफ्ना छोराछोरीहरूलाई म खेलेर पनि उनीहरूको भविष्यलाई सुरक्षित गर्न सक्छु भन्ने त्यो परिस्थिति निर्माण हुन्छ, मलाई लाग्छ त्यसले फुटबल खेलको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ. धेरैले हामीले फेसबुकमा राखेको प्रश्न चाहिँ अध्यक्षलाई धेरै फुटबलको पनि राजनीतिक ब्याकग्राउन्डले पनि हुनसक्छ, त्यो अपेक्षा पनि हुनसक्छ, नेपालले विश्वकप चाहिँ कहिलेसम्म खेल्ला भनेर धेरैले कमेन्ट गर्नुभएको छ फेसबुकमा. हेर्नुहोस् अब वास्तवमा नेपालको अहिलेको अवस्था हेर्ने हो भने हामीले विश्वकपको तत्कालै सम्भावना देख्दैनौँ. तर यदि राज्यले 20 वर्षीय योजना बनाएर पूर्वाधारको विकास,
प्रशिक्षण प्रतियोगिता खेलाडीको सुरक्षाको योजनालाई कार्यान्वयन गर्ने हो भने मलाई लाग्छ हामीले 15-20 वर्षमा वर्ल्ड कप को फाइनल राउन्डमा भनौँ न, वर्ल्ड कपको क्वालिफाइङ राउन्डमा त हामी अहिले पनि खेलिराखेका छौँ, तर फाइनलमा चाहिँ अन्तिम चरणमा पुग्ने को निमित्त कमसेकम 15-20 वर्षको योजना हुनुपर्छ। नेपाल विश्वकपमा खेल्न असक्षम हो कि भनेर विनोद कुमार युञ्जनले हामीलाई प्रश्न सोध्नुभयो। होइन होइन, खेलाडीहरूको क्षमताको दृष्टिकोणबाट हेर्नुहोस्, यति राम्रो चाहिँ नि ट्यालेन्ट छ, चाहिँ एउटा त्यो नेचुरल इनबिल्ट किसिमको ट्यालेन्ट हाम्रो नेपाली खेलाडीहरूमा छ, कुनै किसिमको सुविधा छैन, अभावै अभावमा खेल्दाखेरि पनि राम्रो चाहिँ नि प्रतिभाको प्रदर्शन गरेको छ। अब नेपालीहरूको शारीरिक बनोट पनि फेरि त्यत्तिकै चाहिँ नि सशक्त हुन्छ, त्यस कारण हामीहरूको चाहिँ नि असक्षमता होइन, त्यसलाई अब हामी सबैले राज्यले चाहिँ नि पर्याप्त सहयोग पुर्याउन सक्नुपर्छ जस्तो मलाई लाग्दछ। अलिअलि पनि हेर्नु, यति चाहिँ नि सामान्य किसिमको चाहिँ नि परिस्थितिमा पनि दक्षिण एसियामा हामीहरू कुनै पनि राष्ट्रभन्दा कमजोर देखिन्नौ नि, जबकि अरूले चाहिँ नि फुटबलमा यति धेरै ठुलो चाहिँ लगानी गरिराखेका छन्। विक्रम हामीलाई प्रश्न गर्नुभएको छ, अनिस रेग्मीले प्रश्न सोध्नुभएको छ, यसपटकको विश्वकपमा प्रायः जसको खेलमा पेनाल्टी भइरहेको छ, यो चाहिँ भिआरको प्रयोगले हो कि यो अनुशासनको कमीले हो भनेर सोध्नुभएको छ। एक त यस्तो पनि छ, अब अनुशासनभन्दा पनि अब 90 मिनट्सको खेल हो, 90 प्लसकै खेल भनौँ, गर्दाखेरि चाहिँ अब कुनै पनि समयमा अपोनेन्टलाई रोक्नु एउटा आफ्नो एउटा दुई प्रतिद्वन्दी खेलिसकेपछि रोक्नु एउटा ड्युटी नै हुन्छ, जुन क्रममा अब फुटबल कन्ट्याक्ट गेम हो, फल भन्ने कुरा नर्मल्ली भइरहन्छ। तर पेनाल्टी धेरै हुनुको एउटा कारण र अझ भनौँ सेट पिसेसमा धेरै गोलहरू भइरहेको छ यसपालि, त्यो हुनुको मुख्य कारण भनेको चाहिँ दुवैपट्टिको टिमहरूले अहिले नयाँ तरिकाले अब कसरी रोक्ने, कुन प्लानिङमा गर्ने भन्ने जुन यो ट्याक्टिक्सहरू अप्नाउँछ नि, त्यो क्रममा चाहिँ तपाईँ याद गर्नुहोस्, मोस्ट अफ द गोलहरू सेट पिसमा मात्रै हुन थालेको छ अहिले, र सायद हिजो मात्रको म्याच होला जहाँ चाहिँ 90 मिनटभित्र गोल भयो भनौँ न, नत्र भने त्यो गोल हुँदा पनि एक दुई गोल भनेको चाहिँ सेट पिसमा हुने गर्थ्यो, हिजो चाहिँ भएन। त्यसको कारण चाहिँ के भने, अपोनेन्टलाई कसरी रोक्ने भन्ने एउटा प्रपर प्लानिङहरू चाहिँ दुवै टिमले गर्न थालिसकेको छ, जुन क्रममा अब जस्तै मेरो टिम छ भने मेरो टिमले लगेर गोल हान्न अहिले अलमोस्ट धेरै गाह्रो भइसकेको छ, अब कि त कर्नर पेनाल्टी अथवा फ्रिकिक मात्र भनौँ, सेट पिसेसहरूमा म्याक्सिमम् गोल हुनुको कारण चाहिँ यही हो कि बिचबाट जस ड्युरिङ द गेम गोल हुन चाहिँ अलिक कम भइसकेको छ। त्यसको प्रपर मेन रिजन भनेकै एउटा प्रपर प्लानिङ, डिफेन्डिङ प्लानिङदेखि लिएर एट्याकिङ प्लानिङ, र जुन हामीले एउटा टिमले आफू बचाउनको लागि गर्ने प्लानिङहरू चाहिँ प्रपर गर्न थालेको छ अहिले, जसको कारण चाहिँ गोलहरू चाहिँ पेनाल्टी प्लस सेट पिसेसहरूमा धेरै हुन थालेको छ अहिले। हिजो स्विडेनसँगको खेलमा पनि स्विडेनका खेलाडीले चाहिँ बललाई हेड गरेर होइन बाहिर बनाइदिएर उनीहरूले कर्नर पाएर गोल खान सक्यो, यस्तो अवस्था चाहिँ कि हामी क्रिएट नै गर्छौँ खेलाडीहरूले, सेट पिसेस चाहिँ प्लानिङै हुन्छ, एउटा सेट पिस अब यसरी हान्ने, तँ तिमी यहाँ जाने, ऊ यहाँ आउने, उसले मान्छेलाई यसरी तान्ने, यसले यसलाई यसो ब्लक गर्ने भन्ने एउटा प्रपर प्लानिङ नै हुन्छ। तर अब कुन बेलामा त्यो मौका पाइन्छ भने चाहिँ फिक्स भएन, जस्तै स्विडेनले हिजो हान्नुको कारण बचाउनको लागि हो होइन, तर अब एउटा हान्ने हाम्रो जसले सेट पिसेसको चान्सेस पाउँछ उसको चाहिँ कोचदेखि लिएर टिमले एउटा प्रपर प्लानिङ चाहिँ हुन्छ। अध्यक्ष अहिले मलाई यसमा चाहिँ अहिले प्रसङ्ग चाहिँ भिआरको तपाईँले उठाउनु भएको हुनाले, यसपटकको वर्ल्ड कपमा जुन यो भिआर प्रविधिको प्रयोग भएको छ भिडियो असिस्टेन्ट रेफ्रीको, अब यो वास्तवमा मलाई चाहिँ यो मन परेको छैन। हेर्नुहोस् वास्तवमा यो अब सुरुको फेजको कुरा गर्ने हो भनेदेखि त हेर्नुहोस्, अब यो भिआरको कारणले गर्दाखेरि खेलाडीहरू कन्फ्युजनमा, दर्शकहरू कन्फ्युजनमा, रेफ्रीहरू कन्फ्युजनमा, अब हामी भिडियो टिभीमा हेर्नेहरूले त अलिअलि बरु चाहिँ त्यो हेर्न पाइराखेका थियौँ, त्यहाँ रङ्गशालामा हुने चाहिँ दर्शकहरूको हालत कस्तो भयो होला, त्यो केही पनि बुझेकै छैन, त्यो यस्तो ठुलो किसिमको कन्फ्युजन भयो, र यसले चाहिँ तपाईँको के भनेदेखि चाहिँ नि फुटबलको जुन किसिमको चान हुने मोमेन्टम, यसको सबभन्दा महत्त्वपूर्ण पक्ष नै मोमेन्टम हो, त्यो मोमेन्टम चाहिँ नि ब्रेक गरिदियो, अब एक मिनट दुई मिनट पछि पनि कहिले काहीँ चाहिँ त्यो चाहिँ के भएको चाहिँ कताबाट के भयो त्यो बुझिएन होइन, त्यस कारण यो चाहिँ मलाई लाग्छ यसलाई अलिकति फेरि पुनरावर्तन गर्नुपर्छ कि जस्तो लाग्छ। यद्यपि भिएआरको डिसिजन चाहिँ अलमोस्ट 99% करेक्ट भएको छ अहिले चाहिँ, त्यो चाहिँ त्यसको एउटा सकारात्मक पक्ष चाहिँ त्यो चाहिँ छ, र सायद त्यही कारणले हुनसक्छ, अब मैले अब त्यति यकिनका साथ त भन्न सक्दिनँ, सुरुको फेजमा जति चाहिँ नि यो के अरे पेनाल्टीहरू दन्नाधन भए नि, अहिले चाहिँ आएर अलिक घट्नुमा चाहिँ अब बिहार कन्सियस भइसक्यो मान्छेहरू, खेलाडीहरू पनि कन्सियस,
रेफ्री पनि कन्सियस, सबै कन्सियस भएको हुनाले चाहिँ नि यसको फेरि सकारात्मक उपज छ कि जस्तो लाग्छ। हामीले एउटा प्रश्न आएको छ अध्यक्षको लागि, प्रश्न के छ भने अर्जेन्टिनाको योचोटिको खेल बिग्रिनुको कारण चाहिँ त्यसको टिमभित्रको पनि आन्तरिक विवाद र अर्जेन्टिनाको फुटबल सङ्घको विवादलाई पनि कारणको रूपमा हेरियो, नेपाल पनि माथि नपुग्नुको कारण चाहिँ कतै नेपालको फुटबल सङ्घभित्रको विवाद हो कि, तपाईँ के भन्नुहुन्छ? हो, निश्चय पनि एउटा अर्जेन्टिनाको प्रसङ्ग पनि जायज छ, त्यसले खेलाडीहरूको मनोविज्ञानमा धेरै ठुलो असर गर्यो भन्ने मलाई लाग्छ। राम्रो खेलेर पनि जित्न सकेन अर्जेन्टिनाले, मेसी जस्तो एउटा चाहिँ विश्व प्रसिद्ध खेलाडी भएर पनि कुनै चमत्कार हुन सकेन। र नेपालमा विगत झन्नै दुई अढाई दशकदेखि एन्फाभित्र विवाद रहँदै आएको छ, अब यो विवादमा कोठिक बेठिक भन्ने कुरा अहिले बहस नगरौँ, तर यो निरन्तर रूपमा चाहिँ रहँदै आएको छ र अहिले पनि केही हदसम्म त्यो कायमै रहेको छ। मलाई लाग्छ यसलाई चाहिँ अब निराकरण गर्नु नितान्त जरुरी छ, खास गरी फुटबलको भविष्यका निमित्त, फुटबल खेलमा समर्पित भएका खेलाडीहरू र सम्बन्धित व्यक्तिहरूको भविष्यका निमित्त यो अत्यन्तै हानिकारक छ, यसलाई निराकरण गर्नुपर्छ, राज्यले आवश्यक पर्ने हस्तक्षेप गर्नुपर्छ। हामी अन्य विषयमा कुराकानी गर्नेछौँ, फेरि पनि फुटबलमा आउँछौँ र धेरै प्रश्नहरू पनि आइरहेका छन्, हामी प्रश्नहरू पनि लिने नै छौँ। विक्रम, इङ्ल्यान्ड भर्सेस क्रोएसियाको म्याचको कुराकानी गरौँ। क्रोएसियाको प्रदर्शन, सेमी फाइनल पुग्नेसम्मको प्रदर्शन धेरै मान्छेले एक्सपेक्ट गरेका थिएनन्, कसरी हेर्नु भएको छ तपाईँले? क्रोएसियन टिम मैले चाहिँ सुरुदेखि नै एक्सपेक्ट गरेको, किनभने अघि सरले एउटा कुरा भन्नुभयो, तपाईँले याद गर्नुहोला, मिडफिल्ड ब्याटल भन्ने कुरा एउटा फुटबलमा यस्तो इम्पोर्टेन्ट कुरा हो, जहाँ चाहिँ त्यो ब्याटल जुन मिडफिल्डले जित्छ नि त्यसले चाहिँ गेम जित्ने चान्सेस चाहिँ म्याक्सिमम हाई हुन्छ, किनकि गेम पुरै कन्ट्रोल गर्ने भनेको मिडफिल्ड एरियाबाट गर्नुपर्छ, जस्तै गोल गर्नको लागि पनि र गोल बचाउनको लागि पनि। त्यो क्रममा चाहिँ सुरुमै मैले भनेको थिएँ, क्रोएसियन टिम यसपालि एकदम पोख्त एउटा पर्फेक्ट मिडफिल्डरहरू जम्मा भएको टिम हो, जहाँ चाहिँ अहिले तपाईँ बल रेसियो हेर्नुहुन्छ भने मोड्रिकको जस्तो एउटा बल होल्ड गर्न सक्ने क्षमता र बल टिमलाई ब्यालेन्समा ल्याउन सक्ने क्षमता आज यो वर्ल्ड कपमा कमै मिडफिल्डरमा देखिएको छ, त्यो कारणले गर्दाखेरि यति माथिसम्म आउँछ चाहिँ लागेकै हो मलाई। र अर्को कुरा, इङ्ल्यान्डसँगको यो जुन म्याच छ, यो म्याचमा पनि क्रोएसियाले मिडफिल्ड ब्याटल यदि जित्यो भने इङ्ल्यान्डलाई चाहिँ धेरै गाह्रो बनाउने रहेछ। सर, के लाग्छ त हजुरलाई, के लाग्छ अध्यक्षलाई, इङ्ल्यान्डको खेल कस्तो लागिरहेछ र क्रोएसियासँगको खेल कस्तो होला? अब वास्तवमा के भने, इङ्ल्यान्डको मैले अघि पनि भने त्यसको स्ट्रङ पोइन्ट भनेकै अलिकति यसको युथफुलनेस हो, र कोचले राम्रो नयाँ नयाँ प्रयोगहरू चाहिँ गरिराखेका छन्, त्यसले गर्दाखेरि मलाई लाग्छ इङ्ल्यान्ड ठिक छ। अब टिमको क्वालिटीको दृष्टिकोणबाट कुरा गर्ने हो भने निश्चय पनि फ्रान्स, बेल्जियम र त्यसपछि मात्रै चाहिँ नि इङ्ल्यान्डको चाहिँ नि स्थान आउँछ भन्ने लाग्छ, तर त्यस फुटबलमा त्यो चाहिँ नि ऱ्याङ्किङले चाहिँ नि काम गर्दैन, गोलले नै काम गर्छ, हो त्यही हो, राम्रो मात्रै खेलेर पुग्दैन। हजुरलाई चाहिँ योचोटि विश्वकपमा मनपर्ने खेलाडी छ? अब खेलाडीको दृष्टिकोणबाट मलाई सबैभन्दा मन परेको, अब यो अहिले विश्वकपको कारणले मात्र, विश्वकपको मात्र कुरा गऱ्यो भने सायद सम्भवतः मैले एम्बापेको नाम लिनुपर्छ होला, तर समग्र रूपमा फुटबलको र अहिलेको विश्वकपको पनि जोड्ने हो भने रोनाल्डो र मेसी, अब यसमध्ये कुन चाहिँ बेस्ट भनेर भन्नुभयो भने अलिकति गाह्रो पर्छ, दुवैको आफआफ्नो किसिमको चाहिने विशेषताहरू छ है, यी दुईवटा चाहिने मलाई लाग्छ आउटस्ट्यान्डिङ चाहिने खेलाडी हुन् एउटा यो समयको चाहिँ। महेश पौडेलले हामीलाई त्यही प्रश्न गर्नुभएको छ, तपाईँले राष्ट्रिय टोलीको स्ट्राइकर मध्ये को चाहिँ मनपर्छ भन्नु, अहिले चलिरहेकोमा राष्ट्रिय टोलीको कतिको अपडेटेड हुनुहुन्छ हजुर? अहिले मैले वास्तवमा चाहिँ त्यति धेरै यो विषयमा प्रतियोगिताहरू पनि भएको छैन, त्यस कारणले गर्दाखेरि अब एकिनका साथ विमल घरती मगर निश्चय पनि उनीहरू खेलिराखेकै चाहिँ खेलाडी हुन्, अब विमलको जति किसिमको जस्तो किसिमको ट्यालेन्ट सुरुमा देखिया थियो, अहिले बिस्तारै अलिकति कता कता भएको हो कि जस्तो लाग्छ। अब नवीन पनि राम्रो खेलाडी हो, विक्रमको आफ्नै किसिमको चाहिँ विशेषता छ, त्यसैले गर्दाखेरि अब सबै खेलाडीहरू मनपर्छन् भन्नु पऱ्यो। अध्यक्षज्यूलाई अर्को प्रश्न चाहिँ, यो फुटबल खेलको अनुशासन जुन तपाईँले भन्नुभयो त्यसले चाहिँ यता राजनीतिमा कतिको सहयोग गर्दो रहेछ खेलाडीलाई? धेरै, तपाईँको जति तपाईँ एउटा समर्पित खेलाडी हुनुहुन्छ नि, तपाईँको त्यो इनबिल्ट क्यारेक्टरै भन्न जान्छ, डिसिप्लिन भन्ने कुरा त्यो एक खाली खेल्ने बेलामा मात्र होइन, त्यो अब तपाईँको वर्षौँ वर्षौँ खेल्दा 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 अन फिल्ड अफ फिल्ड त्यो जुन किसिमको चाहिँ तपाईँले चाहिँ अभ्यास गर्नुहुन्छ त्यो तपाईँको क्यारेक्टर बन्छ, हेबिट बन्छ, त्यस कारणले चाहिँ यो कडा परिश्रम र अनुशासन
मेरो जीवनको एउटा नैसर्गिक चरित्र हुन् भन्ने मलाई लाग्छ. र अर्को कुरा, त्यत्तिकै महत्त्वपूर्ण कुरा, जो चाहिँ हामी यसलाई चलन चल्तीको भाषामा स्पोर्ट्सम्यान स्पिरिट पनि भन्छौँ, हारलाई पनि सहज रूपमा स्वीकार गर्न सक्ने संस्कार छ नि. र हारेर वा लडेर, मैले बारम्बार भन्ने पनि गरेका छु, अब फुटबल फिल्डमा कतिपटक लड्नुपर्छ, तर लडेपछि फेरि पनि उठेर खेल्नको निमित्त तयार हुने त्यो चाहिँ नि एउटा जुन चरित्र हो, त्यसले मेरो राजनीतिक जीवनमा धेरै ठुलो चाहिँ नि सघाउ पुर्याएको छ भन्ने मलाई लाग्छ. म जहिले पनि त्यही सम्झिराख्छु. यो राजनीतिक सन्देश पनि भयो एक किसिमले भन्ने हो भने, भर्खरको चुनावको रिजल्ट आएछ र आई क्यान राइज अगेन. डेफिनेटली, यस डेफिनेटली. र हजुरहरूको राजनीतिक पार्टीले चाहिँ यो खेलकुदलाई कतिको बढी जोड दिइरहेको छ, कसरी? हामीले दिएका छौँ. अब हाम्रो पार्टीले खेलकुद विभाग पनि गठन गरेको छ. हाम्रो आफ्नै पार्टीसँग आबद्ध खेलकुद सङ्गठन पनि छ. बेला बेलामा प्रतियोगिताहरू पनि, कार्यक्रमहरू पनि हामी सञ्चालन गर्ने गर्छौँ. विक्रम, अबको फाइनल ब्याच को को विरुद्ध होला, के देख्नुहुन्छ? सेमी फाइनलको हामी थप पनि चर्चा गर्नेछौँ यस अगाडि सुरुमा भन्दा चाहिँ, अबको फाइनल को को बिच होला? जस्तो धेरैले एक्सपेक्ट गरेका थिए ब्राजिल फाइनल पुग्छ भन्ने, तर ब्राजिल बाहिर, अब चाहिँ के देख्नुहुन्छ? अब अहिले यस्तो स्ट्याटस हेर्दाखेरि चाहिँ बेल्जियम र फ्रान्सको चाहिँ भन्न निकै नै कठिन भयो है, त्यो चाहिँ भन्न नसकेला जस्तै स्थितिमा छ. तर फ्रान्स, उता इङ्ल्यान्ड र क्रोएसियाको हेर्ने हो भने चाहिँ अलिकति बढी चान्सेस चाहिँ क्रोएसियाको हो कि जस्तो लागिरहेको छ मलाई. इङ्ल्यान्डको यात्रा समाप्त हुन्छ फाइनलमा होला नै चाहिँ भन्न सकिन्न. जुन रेसियोमा अहिले क्रोएसियाले खेलिरहेको छ, एउटा मिडफिल्ड ब्याटल आफूले सम्हालेर, जुन चाहिँ जुन खुबी चाहिँ इङ्ल्यान्डको टिममा अलिक कम छ. स्ट्राइकिङ लाइन र डिफेन्डिङ लाइन त राम्रो, तर मिडफिल्ड लाइन चाहिँ बेटर देन इङ्ल्यान्ड क्रोएसियाको भएको कारणले गर्दा अलिकति ढल्केको हो. तर पनि अब यसले नै जित्छ भने चाहिँ खेल भन्न सकेन. र अनप्रेडिक्टेबल वर्ल्ड कप यसपालिको हो भन्ने कुरा त विगतको म्याचहरूले देखाइ नै सक्यो. अझै को पुग्छ फाइनलमा? अब वास्तवमा जर्मनी हारिसकेपछि मेरो चाहना चाहिँ इङ्ल्यान्ड पुगोस् भन्ने छ. तर अब अघि विक्रम भाइले भने जस्तै यति अनप्रेडिक्टेबल भएको छ. यसपटक अब नयाँ चाहिँ वर्ल्ड कप च्याम्पियन निस्क्यो भने पनि त्यसलाई हामीले चाहिँ नि आश्चर्य मान्नु भन्नु, त्यसलाई आश्चर्य मान्नुपर्ने अवस्था चाहिँ हुँदैन. यसो हेर्दाखेरि चाहिँ साँच्चै नै भन्ने हो भने चाहिँ विश्वकपमा स्थापित भइसकेको टिम बाहेकले नै जित्ला कि जस्तो चाहिँ लागिरहेको छ यसपालि मलाई पनि. भनेपछि बेल्जियम र क्रोएसिया बिच मोर फाइनल हुने चान्स रहेछ. अब अन्तिममा हामी कुराकानीको बिट मार्नु अगाडि म कमल थापा अध्यक्षलाई सोध्न चाहन्छु, जस्तो नेपालमा तपाईँ एन्फाको अध्यक्ष हुनुभएकै 36 वर्ष पछाडि आउँदा पनि नेपालको खेल चाहिँ, वा नेपालको खेलकुद सङ्घ वा राज्यको प्रायोरिटीले चाहिँ कुन अवस्थामा देख्नुहुन्छ नेपालको खेलकुद? जहाँसम्म राज्यको प्राथमिकता र लगानीको प्रश्न छ, त्यसमा खासै गुणात्मक सुधार भएको छैन. तर खेलाडीहरू र एन्फाको मेहनत र परिश्रममा भने निश्चय पनि परिवर्तन भएको छ. म एन्फाको अध्यक्ष हुँदाखेरि एन्फाको आफ्नै छुट्टै कार्यालय थिएन. त्यो बेलामा रोमबहादुर थापा पूर्व आइजी अध्यक्ष हुनुहुन्थ्यो, र फतेहबहादुर चाहिँ सचिव हुनुहुन्थ्यो. उहाँकै खल्तीमा जस्तो अफिस हुन्थ्यो, चाहिँ जहाँ उहाँहरू भेट्नुहुन्थ्यो त्यहीँ नै चाहिँ अफिस चल्थ्यो. त्यसरी बेला बेलामा लिग र केही नकआउट टुर्नामेन्टहरू गर्नुहुन्थ्यो. म आइसकेपछि एउटा कार्यालय स्थापित गर्ने, त्यसलाई संस्थागत गर्ने कामहरूको चाहिँ सुरु भयो. र पछि धेरै लामो पछि चाहिँ जब मेरो भाइ गणेश थापा आइसकेपछि यो संस्थागत गर्ने काम अब अझ तीव्र रूपमा बढ्यो. एन्फाको आफ्नै कम्प्लेक्स भयो, आफ्नै अफिस भयो, खेलाडीहरूलाई केही सुरक्षाहरू दिने, एकाडेमीहरू सञ्चालन गर्ने, इन्टरनेसनल पार्टिसिपेसनहरू, खेलाडीहरूलाई रिवार्ड पुरस्कार उदेखि लिएर तलबको व्यवस्था गरियो. यसमा सुधार पहिलेको भन्दा भएको छ. अब खास गरी खेलाडी, क्लब र एन्फाको तर्फबाट चाहिँ भएको चाहिँ विवादका बावजुद पनि केही न केही जति हुनसक्थ्यो त्यति भएन होला. तर राज्यको तर्फबाट चाहिँ मलाई असाध्यै चाहिँ, हुन त म पनि पटक पटक चाहिँ सरकारमा पुगेँ, अब यद्यपि सिधै चाहिँ खेलकुदसँग सम्बन्धित विषय भएन, तर एउटा स्टेडियम पनि भनेर 50 वर्ष अगाडि म अब हामी अब त्यो एन्फाको चाहिँ अध्यक्ष हुनुभन्दा अगाडि म राष्ट्रिय खेलकुद परिषदको सदस्य थिएँ. म 24 वर्षमा राष्ट्रिय खेलकुद परिषद, हामी राष्ट्रिय खेलकुद परिषदमा आउँदाखेरि त्यसको यो अहिलेको दशरथ रङशालाको फाइनल कन्स्ट्रक्सन कम्प्लिट भएको छ नि. 50 वर्ष पुग्नुलाई हेर्नु, 50 वर्षमा एउटा अर्को रङ्गशाला हामीले काठमाडौँमा बनाउन सकेका छैनौँ. देशभरिको पनि करिब करिब त्यही अवस्था छ. त्यो बेलामा जति बनाइयो त्यही छ. त्यस कारणले गर्दाखेरि रङ्गशालै नभइकन
कसरी खेलकुदको विकास हुन्छ, फुटबलको विकास हुन्छ, त्यस कारणले राज्यको तर्फबाट चाहिँ लगानी पुगेन। अब यो खेलकुदको महत्त्व बुझेका व्यक्तिहरू अहिलेका सरकारमा पनि हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भन्ने मैले आशा गरेका छु। हामीलाई अन्तिम प्रश्न म सोध्न चाहन्छु विक्रमलाई। हामीलाई डट सिन्जालले प्रश्न गर्नुभएको छ, ब्राजिलमा त्यति धेरै स्टार खेलाडी थिए तर खेल चाहिँ हार्यो भनेर भन्नुभएको छ। हामीले अगाडि पनि चर्चा गरेका छौँ, सायद उहाँ पछि मात्रै लाइभमा जोडिनु भएको हुनसक्छ। ब्राजिलको खेलबारे अन्तिममा, ब्राजिल साँच्चै नै यसपालि उत्कृष्ट टिम थियो, जहाँ चाहिँ आफ्नो आफ्नो पोजिसनमा खेल्न सक्ने 11 बाहेकको पनि उत्कृष्ट खेलाडीहरूले समिष्टित टिम थियो। तर पनि अब अघि मैले कुरा गरेँ जस्तै ब्राजिलको यसपालिको सेमी क्वार्टर फाइनल हार्नुको रिजन भनेको चाहिँ पहिलो 20 मिनटसम्म सम्हालिन नसक्नु, भनेको मतलब आफूले आफूलाई आफ्नो पेस नदेखाउनु हो, जुन चाहिँ गोल खाइसकेपछि आफ्नो पेस देखाएको थियो। र त्यहाँ कम्तीमा पनि 15-20 जति उत्कृष्ट एट्याकिङ गरेर पनि खेल्न चार्जहरू गरेर पनि जित्न सकेन त्यो आफ्नो ठाउँमा छ। तर पनि एउटा मिडफिल्डरमा जुन बिच विपक्षीबाट आइरहेको बललाई एउटा रोक्न सक्ने एउटा मिडफिल्डर थियो कसमिरो, ऊ नहुनु चाहिँ ब्राजिलको लागि साँच्चै नै दुर्भाग्य भएको थियो। किनभने तपाईँ योभन्दा अगाडिको हरेक म्याच हेर्नुहोस्, यति उत्कृष्ट अपोनेन्टको एट्याकहरूलाई उसले बिचमा ब्रेक गरेको छ कि त्यो ब्रेक हुनु भनेकै आफ्नो प्लेयर झर्न पाउनु र रेस्ट गर्न पाउनु र आफूले लिएको बललाई फेरि एट्याकमा चेन्ज गर्न पाउनु हो। यो एउटा चाहिँ ब्राजिलको ब्याड लक भयो भने, अर्को चाहिँ अब पाएको मौका सदुपयोग गर्न नसक्नु। र संसारमा उत्कृष्ट उदाहरणहरू छ कि कयौँ अब्बल मान्छे अब्बल टिमहरूले जुन समय परिस्थिति अनुसार हार्न पनि जानेको छ अथवा हारेको छ भनौँ न, त्यही उदाहरण यसपालि पनि देखियो। अझैज्यू अन्तिममा हजुरलाई प्रश्न के छ भने, हजुरले बाजी राख्नुहुन्छ कि हुन्न परिवारमा वा बाहिर पनि खेलका लागि? बाहिर त मैले राखेको छैन, परिवारमा चाहिँ अब जहिले बाउ छोराको बिचमा, अब जहिले छोराको बिचमा, कहिले दाजुभाइको बिचमा हामी अलिकति रमाइलोको लागि अब एक्साइटमेन्ट होस् भनेर चाहिँ नि राख्छौँ चाहिँ, त्यो चाहिँ रमाइलो हुन्छ नि। एउटा चाहिँ तपाईँ यो कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि चाहिँ यो वर्ल्ड कपको मलाई चाहिँ लागेको एउटा चाहिँ मलाई लाग्छ, विक्रमलाई पनि यो चाहिँ प्रश्न सोद्धा बेस हुन्छ कि सबभन्दा चाहिँ नि अविस्मरणीय क्षण कुन लाग्यो भन्ने चाहिँ के हजुर। अब मैले चाहिँ मलाई अब यो वास्तवमा कहिले पनि नबिर्सिने एउटा चाहिँ अवस्था भइरहेको जापानको पराजय हेर्नुहोस्। जापानले 2 अग्रता लिइरहेको अवस्थामा अब त्यहाँदेखि के बेल्जियम जस्तो टिमसँग 2 अग्रता लिइरहेको उसले त्यसलाई चाहिँ सस्टेन गर्न सकेन अन्तसम्म कि। अब त्यो चाहिँ बडो एक किसिमको ट्याक्टिकल मिस्टेक भयो भन्ने मलाई लाग्छ। अब तपाईँ देखिरहनु भएको छ हिजो पनि इङ्ल्यान्डले पनि अब अग्रता लिएपछि अर्जेन्टिना जस्तो देशले पनि ब्राजिलले पनि जब चाहिँ अग्रता लिने बित्तिकै त्यसलाई स्लो डाउन गर्छन्, पेसलाई स्लो डाउन गर्छन्, टाइम लस गर्छन्, के गर्छन् गर्छन्। तर जापानले चाहिँ के भन्दैन, अब त्यो त्यो अन्तिम समय चाहिँ धान्न सकेन। अब हामीलाई चाहिँ अब नेपालीहरूलाई के भने आफ्नो टिम आफ्नो राष्ट्रको टिम नहुँदा अथवा यो चाहिँ दक्षिण एसियाकै टिम नहुँदा एसियाको कुनै टिमले जित्दियो भने पनि कता कता आनन्द लाग्ने रहेछ कि, जापान आफ्नै टिम जस्तो लागेको थियो। अब त्यो टिम चाहिँ के त्यसरी चाहिँ हार्दाखेरि चाहिँ मलाई अहिले पनि त्यो चाहिँ बडो खिन्न लाग्छ। त्यो चाहिँ मेरो निमित्त एउटा चाहिँ अविस्मरणीय चाहिँ हजुरको जिज्ञासा विक्रमबाटै समाधान गरौँ। जापानले चाहिँ त्यो दिन कसरी चाहिँ हार्न पुग्यो र खास गरी बेल्जियमको कमब्याक जसले सेकेन्ड हाफमै 3 गर्यो, यसमा कस्तो देखियो थियो भने हामी टेक्निकली वाइजमा हेर्नेहरूले चाहिँ बेल्जियम र जापानको जुन स्तरको ग्याप छ नि त्यो ग्याप चाहिँ त्यसमा देखिएको थियो। जस्तै बेल्जियम टेक्निकल वाइज राम्रै थियो जापानले खेल्यो, तर जापानले खेल्यो त के 70 खेल्यो, तर बेल्जियमले 90+ खेलेर देखाइदियो। एउटा पेस छ जुन चाहिँ युरोपमा खेल्ने खेलाडीहरू र एसियामा खेल्ने खेलाडीहरूको बिचको ग्याप हुन्छ, त्यो ग्यापको मेन रिजन चाहिँ जापान पराजित हुनुमा थियो। जुन चाहिँ डिसिप्लिन तरिकाले आफ्नो ड्युटीहरू पुरा गर्नमा थाकेर हुन्छ कि फिजिकल वाइज अथवा मेन्टली वाइज चाहिँ नसकेको थियो। तपाईँ हेर्नुहुन्छ भने जापानले 70 पछिको खेल हेर्नुहुन्छ भने ट्याकल गरेको बल पनि नभेट्ने अवस्थामा पुगिसकेको थियो। बेल्जियमको पेस त्यति बढिरहेको थियो, निरन्तर बेल्जियमले आफ्नो पेसलाई चाहिँ बढाइराख्यो तर जापानले चाहिँ आफ्नो पेस मेन्टेन गर्न सकेन, जसको फलस्वरूप चाहिँ बेल्जियमले अन्तिम समयसम्म नै मिहिनेत गर्दाखेरि गोल निक्लियो र जापानले आफ्नो आफूले गरेको मिहिनेत सक्दो मिहिनेत त गरेको हो तर पनि अब आफ्नो स्तरले नभ्याएपछि चाहिँ पराजय हुनु पऱ्यो। हुन्छ अध्यक्ष, हाम्रो स्टुडियोमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। खास गरी हामी राजनीतिक विषयमा पछि चर्चा गर्ने नै छौँ, विक्रमलाई पनि धेरै धन्यवाद। हाम्रो यो कार्यक्रमको प्रायोजन सिद्धार्थ ब्याङ्क र आइएसएमटी कलेजले गरेको छ, हामी उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी राप्रपाका अध्यक्ष कमल थापासँग उहाँको हिन्दू राष्ट्रको एजेन्डा, राज संस्थाको एजेन्डा र राप्रपाको राजनैतिक भविष्यबारेमा सेतोपाटीको स्टुडियोमा फेरि पनि कुराकानी गर्नेछौँ। आज पनि हामीले उहाँसँग पूर्व राष्ट्रिय खेलाडी, त्यसै गरी खेल जीवन एन्फाको अध्यक्षको रूपमा र जारी विश्वकपका खेलहरूमा उहाँ
उहाँहरूले हेरिरहनु भएको समीक्षाको विषयमा पनि कुराकानी गऱ्यौँ। उहाँले राजफुटको प्रदर्शनको विषयमा पनि हामीलाई जानकारी दिनुभयो। म मनोज छताल पनि आजको यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। नमस्ते। That's sweet.